साच्चैका नेपाली नागरिक हामी छौ। हामी सरकार सम्पूर्णलाई विनती गर्न चाहन्छौ कि हामी फर्सार केको लागि, यो अनियमितता केको लागि, यो दादागिरी, यो गुण्डा हैन, यो आम युवा आम नागरिकहरुप्रति हाम्रो विश्वास हो। तपाईहरु जाग्नुस्, हाम्रा साथी यी अहिले पनि अनशनरत छन्, मलाई पनि आज भित्र रगतको होली खेले त्यही फल भित्र। हामी शान्तिपूर्ण आन्दोलन मात्र होइन, गौतम बुद्ध जन्मेको देश यो, हजारौंको बलिदानलाई रोकेनौ, अब ज्वालामुखी जसरी। यी साथीहरुलाई मेरो आग्रह छ, विनम्र अनुरोध छ, जान्छ तर त्यो तिरे बापतको करमा कहीँ पाइँदैन, अनि 80 लाख युवा अर्काको देशमा काम गर्न बाध्य। तन्त्र भ्रष्टाचारले धराशयी भएको छ, यो धराशयी तल्किने हुने। यति मात्र होइन, मृग स्थली भित्रको देश छैन कि पशुपतिनाथ छैन कि देवी देवताका मन्दिर तर आम संसार जगत बिक्रीमा हुन्छ त्यो देशको हालत। यो खरिद र बिक्रीको परम्परा जबसम्म यो देशबाट अन्त्य हुँदैन तब भर्खरै अघि आए कि टिचिङ अस्पतालमा उपचार गर्न पाऊ, उपचार चाहिँ कहिल्यै पनि त्यो करको सदुपयोग गरेन। हामी कोसमा दाखिला गरे भने 22 वर्ग हुने छ। सर भनेर कोही पनि नेपाली जनतामाथि हामीले त ठाडो प्रश्न लागेको होइन कि गरिरहेको गतिविधिमा के माओवादीजीले स्वयं यो सरकारले भ्रष्टाचार गर्न बन्द गरेको छैन।